पहुँच हुनेले मात्र कैद मिना पाउने प्रविधि अन्त्य हुन्छ, गृहमन्त्री रवि लामी छानेको भनाई। माधव नेपाल र उपेन्द्र यादवबाट धोका हुने अवस्था आए, हदैसम्मको कठोर बन्ने प्रचण्ड र ओली सहमत। कर्णालीलाई रेल र सुरुङ चाहिएन, बाटो चाहियो, सांसद ज्ञाने र शाहीको भनाई। एमाले माओवादी र रासोपा बाहेकको गठबन्धन बनाउने देउबाको चाहना, माधव नेपाल प्रधानमन्त्री। आफू विरुद्धको षड्यन्त्रमा लागेकाहरूको नाम छिट्टै सार्वजनिक गर्ने सन्दीप लामी छानेको चेतावनी। सामाजिक सञ्जालमा भ्रम फैलाउने दिल्ली राम खनाल पक्राउ, सुहाङले जितेपछि विश्व प्रकाशको शुभकामना भन्छन्। पिताको झैँ शालीनता, निष्ठा र निरन्तरता रहिरहोस्। गरिबलाई देखि नसहेको भन्दै बालेन विरुद्ध खनिए ओली, सुकुम्बासीका लालाबाला नतर्साउन चेतावनी। गृहमन्त्री लामी छानेको बचाउमा उत्रिए माओवादी केन्द्रका महासचिव देव गुरुङ, भन्छन् राजीनामा दिनु पर्दैन। विपक्षी गठबन्धन र पाकिस्तानका नेताको साझेदारी रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आरोप र वेस्ट इन्डिज एसँग नेपालको लगातार तेस्रो हार, गुम्यो 5 खेलको श्रृङ्खला। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर पनि लेख्न नबिर्सनु होला। यस्तै नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया नियमित भनेर कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पहुँच हुनेले मात्र कैद मिना पाउने प्रविधि अन्त्य हुन्छ भन्ने प्रसङ्गबाट उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पहुँच हुनेले मात्र कैद मिना पाउने प्रविधिको अन्त्य हुने बताएका छन्। बिहिबार बाँकेको 9 बस्तामा नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले खल्तीबाट नाम झिकेर कैद मिना हुने प्रविधिको अन्त्य हुने बताएका हुन्। कैद मिनाका लागि पहुँच खोज्ने भन्दा पनि कैदीले आचरण सुधार गर्नुपर्ने उनको भनाइ छ। असल आचरण हुनेहरूका लागि कैद मिनाका लागि कसैको पहुँच नचाहिने उनको भनाइ छ। साथै कारागारहरू यातना गृह भन्दा पनि सुधार गृह बनुन् भन्ने कुरामा सरकार सधैँ सचेत रहेको पनि उनले बताए। कैदीहरूलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको गृहमन्त्री लामिछानेले बताए। कैद सजाय भुक्तानी गरेर फर्किएकाहरूलाई समाजमा पुनर्स्थापना गर्नुपर्ने विषयमा पनि सरकार सचेत रहेको उनले बताए। सिधा कुराको टिमले सार्वजनिक गरेको द डार्क सर्कल अन्तर्गतको सामग्रीबारे सर्वोच्चले बिहिबार सिधा कुराको टिमसँग बयान लिएको छ। बयानका लागि सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल हरिप्रसाद फ्यालको संयुक्त इजलासमा पेशी तोकिएको थियो, तर बिहिबार बयान नसकिएपछि उक्त मिडियाका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गामा साधारण तारिकमा छुटेका छन्। सिधा कुरा टिमका तर्फबाट बहसका लागि उपस्थित भएका अधिवक्ता स्वागत नेपालले बिहिबार बयान नसकिएको बताए। बयान नसकिँदा यस्ता प्रकारका मुद्दामा हिरासतमा पठाउने अभ्यास रहेको भए पनि कणेल र ढुङ्गाना साधारण तारिकमा छुटेको बताए। बिहिबार बयान सकिएन, सुनवाई निरन्तर हुने भएको छ, एकजनालाई बोलाउने आदेश पनि भएको छ। छोड्ने कि राख्ने भन्ने निर्णय नहुन्जेलसम्मका लागि साधारण हिरासतमा पठाउने गरिएको थियो, तर यसमा चाहे साधारण तारिकमा राख्ने भन्नेछ। द डार्क फाइल अन्तर्गत प्रकाशित प्रसारित सामग्री विरुद्ध सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमरेले प्रतिवेदन उठाएर सर्वोच्च निवेदन दिएका थिए। यसअघि सर्वोच्चका आदेश अनुसार सिधा कुराले द डार्क फाइल श्रृङ्खला अन्तर्गत प्रकाशित प्रसारित विवादित सामग्री हटाउन आदेश दिएको थियो। सामाजिक सञ्जालबाट श्रृङ्खलाबद्ध रूपमा अपलोड गरी प्रसारित 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्ट्रिङ अपरेसन शीर्षक राखी प्रसारित सामग्री कपोकल्पित भ्रामक तथा नियोजित भएको दावी निवेदनमा गरिएको थियो। अधिवक्ता नेपालले भने मिडियाले उठाएको कुराको सत्यतालाई लिएर अदालतले अपहेलनको मुद्दा चलाउनु प्रेस स्वतन्त्रताको विरुद्धमा रहेको बताउँछन्। मिडियामा आएको समाचारमा संलग्न रहेका भनिएका मानिसहरूमाथि पहिला छानबिन हुनुपर्नेमा प्रसारण ढाकछोप गर्न यस्तो गरिएको उनको दावी छ। प्रेस स्वतन्त्रताको विरुद्धमा अदालतले संविधानमाथि प्रहार गरेको छ। यो सामान्य हिसाबले मिडियाले उठाएको विषयको सत्यताको बारेमा सर्वोच्च अदालतले अपहेलनको मुद्दा चलाएर छानबिन गर्ने होइन। मिडियामा ज जसको नाम आएको थियो पहिला उनीहरूमाथि छानबिन हुनु पर्थ्यो, अधिवक्ता नेपालले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा पछिल्लो राजनैतिक घटनाक्रमबारे कुराकानी भएको बताइएको छ। यसको अलावा हालै सम्पन्न भएको उपनिर्वाचनको मतपरिणामको विषयमा पनि दुई नेताबीच छलफल भएको छ। इलाम र बझाङमा भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार विजय भएका छन्। इलाममा एमालेका सुहाङ नेवाङलाई माओवादी केन्द्रले पनि साथ दिएको थियो।
दुई नेता बीच वामपन्थी गठबन्धन बलियो बनाउने बारे छलफल भएको छ, तर तत्काल पार्टी एकता भने नगर्ने उनीहरूको निष्कर्ष छ। यसको अलावा दुई नेता बीच वर्तमान सत्ता गठबन्धनको स्थायित्वको विषयमा पनि गम्भीर छलफल भएको स्रोतको दावी छ। गठबन्धनमा सहभागी महत्त्वपूर्ण घटक नेकपा एकी समाजवादले गठबन्धन छोड्ने चर्चा चलेको बेलामा कसरी गठबन्धन बलियो बनाउने भन्ने विषयमा छलफल भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माधव नेपाल सहितको नयाँ गठबन्धन बनाउने गरी गृह कार्य थालेको र माधव नेपालको पनि मुभ त्यसैतर्फ केन्द्रित रहेको सूचना पाएपछि बिहिबार ओलीले प्रचण्डसँग भेट गरेका हुन्। माधव नेपाल गठबन्धनबाट बाहिरी लगत्ते उपेन्द्र यादव नेतृत्वको समाजवादी पनि बाहिरिने देउबाको विश्वास छ, तर प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष भने कुनै पनि हालतमा देउबाको मिसन पुरा हुन नदिने गरी लागेका छन्। उनीहरू माधव नेपाल र उपेन्द्र यादवले धोका दिने अवस्था आयो भने हदैसम्म कठोर हुने र आवश्यक परे उनीहरूले नेतृत्व गरेका दल नै विभाजन गर्ने तहको तयारी सम्ममा पुगेको बताइन्छ। अहिले माधव नेपालका 10 सांसद छन्। उनीहरू मध्ये 4 जना सांसद अध्यक्ष नेपालसँग विद्रोह गर्ने अन्तिम मोडमा पुगेका छन्। नेपालसँग असन्तुष्टि ती सांसदहरू एमाले अध्यक्ष ओलीसँग निरन्तर सम्पर्कमा र सम्वादमा छन्। उता उपेन्द्र यादवको पार्टीमा पनि असन्तुष्ट चुलिएको छ। सरकारमा सहभागिताको विषय र मन्त्रीहरू चयन गर्दा अध्यक्ष यादवले एकलौटी गरेको भन्दै आधा दर्जन सांसदहरू विद्रोह गर्ने मोडमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको सडक पूर्वाधार विकासका लागि सडक र संसदमा आन्दोलन गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले कर्णालीका लागि आगामी आर्थिक वर्षमा पर्याप्त बजेट व्यवस्था गर्न भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको ध्यानाकर्षण गराए। उनले कर्णाली राजमार्गमा हालिएको टासिल उक्किएर खाल्डो परेको र हरेक गाडीको टायर पङ्चर हुने गरेको बताए। उनले नागमा रारा जाने सडक लगायतका जुम्ला सडक विकासका लागि आग्रह गरे। आगामी आर्थिक वर्षका लागि पहुँचका आधारमा बजेट विनियोजन भयो भने आन्दोलन गर्ने चेतावनी समेत दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले र माओवादी केन्द्र भएको नयाँ गठबन्धन बनाउने गरी गृह कार्य थालेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले एमालेसँग मिलेर सरकार बनाउनु पर्ने भनेर लबिङ थालेको बेलामा सभापति देउवाले भने एमाले र माओवादीलाई अलग राखेर रा वैकल्पिक गठबन्धन बनाउन जोड दिएका छन्। विश्वस्त स्रोतका अनुसार देउबा नेकपा एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अबको प्रधानमन्त्री बन्ने गरी वैकल्पिक गठबन्धनमा सहभागी हुन आग्रह गरेका छन्। माधव नेपालको दल यति बेला एमाले गठबन्धनमा छ। अध्यक्ष नेपालले नयाँ गठबन्धनमा उकसमुकुस रहेको भन्दै जुनसुकै बेला विस्फोट हुने चेतावनी दिइरहेका छन्। उनको चेतावनी देउबाको प्रस्तावको आडमा रहेको भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुझिसकेका छन्। माधव नेपाल अहिलेको वर्तमान सत्ता गठबन्धनबाट प्रधानमन्त्री बन्न चाहन्छन्, तर यसमा दाहाल र ओली दुवै बाधक बनेका छन्। ओलीले कुनै पनि हालतमा माधव नेपाललाई प्रधानमन्त्री बनाउन नसकिने जवाब प्रचण्ड सामु राखेका छन्। देउबाले काङ्ग्रेस एकीकृत समाजवादी राप्रपा जसपा जनमत पार्टी लोकसभा नागरिक उन्मुक्ति पार्टी र जनमोर्चा सम्मिलित नयाँ गठबन्धन बनाउन चाहेका छन्। यी सबै दल मिल्दा सरकार बनाउन चाहिने 138 को संख्या ठ्याक्कै पुग्छ। वैकल्पिक गठबन्धन बनाउन सकिए स्वतन्त्र सांसदहरूलाई पनि जोड्न सकिने देउबाको विश्वास छ। माधव नेपालले प्रधानमन्त्रीको लोभमा अहिलेको गठबन्धन छोडे उपेन्द्र यादवलाई पनि बाहिर ल्याउन सकिने देउबाको विश्वास छ। अहिले काङ्ग्रेसमा सभापति देउबाका विश्वास पात्रहरूले यसको लागि सक्रियता बढाएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालतबाट दोषी ठहर भएका सन्दीप लामिछानेले आफू विरुद्धको मुद्दामा संलग्नहरूको नाम सार्वजनिक गर्ने चेतावनी दिएका छन्। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आफू विरुद्धको षड्यन्त्रमा लागेका प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने चेतावनी दिएका हुन्। उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर म विरुद्धको यस षड्यन्त्रमा भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। हाल लामिछानेले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा रिट निवेदन दिएका छन्, तर उनको मुद्दामा सुनवाई हुन सकेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 उपनिर्वाचनमा जितेका सुहाङ नेमाङलाई बधाई दिएका छन्। सो निर्वाचनमा पार्टीका उम्मेद्वार डम्बर खड्कालाई जिताउनका लागि महामन्त्री शर्मा चुनावी कमान्डर थिए, तर खड्का पराजित बने। उपनिर्वाचनको नतिजा पछि शर्माले सामाजिक सञ्जालमा बधाई दिँदै सुहाङसँग पिता सुभाष नेमाङको शालीनता निष्ठा र निरन्तरता रहोस् भन्ने चाहेका छन्। उनले फेसबुकमा लेखेका छन्, बधाई सुहाङ नेमाङ, बधाई नेकपा एमाले। वैशाख 15 इलाम 2 उपनिर्वाचन तुलनात्मक रूपले स्वस्थ र मैत्रीपूर्ण रूपमा सम्पन्न त भयो नै, परिणाम पछि पनि मुख्य प्रतिस्पर्धी दल र उम्मेद्वार बीच
हार्दिकता जीवन्त छ। लोकतन्त्रको यो आत्मा र यो सौहार्दलाई जगाउनु र जोगाउनु पनि हामी सबैको जिम्मेवारी हो। पिताको चाहिँ शालीनता, निष्ठा र निरन्तरता रहिरहोस्। सुहाङलाई शुभकामना र शुभेच्छा। साथै बझाङको प्रदेश सभा उपनिर्वाचनमा विजयी एमाले उम्मेद्वार दमन भण्डारलाई बधाई, शुभेच्छा र शुभकामना। नेपाली काङ्ग्रेसलाई सम्मानजनक मत दिनुहुने दुवै क्षेत्रका आदरणीय मतदातामा आभार। अहोरात र खट्नुभएका सबै आदरणीय साथीहरूको कदर र सम्मान। जय नेपाल। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सुकुम्बासी र गरिबलाई देखि नसकेको टिप्पणी गरेका छन्। बिहिबार पार्टी निकट भूमि अधिकार तथा श्रमिक संगठन नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुकुम्बासीमाथि ज्याजती नगर्न चेतावनी दिएका हुन्। सुकुम्बासीमाथि छाप्रा भत्काउन डोजर आवश्यक नरहेको उनको भनाइ छ। उनले गरिबको बस्ती भत्काउन गरिबकै छोरा छोरीको प्रयोग नगर्न पनि आग्रह गरे। सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ। कर्कला फाड्न बन्चर लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो। डोजर देखाउने होइन, डोजर गरिबले नै चलाउने हुन्। कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन। गरिबका छोराले डोजर चलाउने हो। तिनका आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध, गरिबकै छोरा छोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम नलगाउनुहोस् उनले भने। अध्यक्ष ओलीले भत्काउने अभियान नभएर बनाउने अभियान चलाउन आग्रह गरे। सुकुम्बासीको आवासको व्यवस्था समाधान गर्नुपर्ने उनको भनाइ छ। जनताको काम गर्न सरकारमा गएको दावी गर्दै उनले सुकुम्बासीको समस्या समाधानका लागि प्रयास गरिरहेको बताए। समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक नभएको बताए। उनले सुकुम्बासी ज्याजती नगर्न चेतावनी दिए। सुकुम्बासीको छाप्रोमा गएर लालाबाला तर्साउँदैमा बहादुरी नहुने बताए। ज्यादती सुकुम्बासीमाथि नगरौँ, कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब हेप्ने, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ उनले प्रश्न गरे। बहादुरी सुकुम्बासी समस्या समाधानका लागि तिनै तहका सरकार उत्तरदायी हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले लोकतन्त्रमा जे पनि गर्न नमिल्ने बताउँदै सुकुम्बासीलाई लखेट्ने नभएर व्यवस्था गर्नुपर्ने आवश्यकता औलाए। जहाँ सुकै जाउँ, जे सुकै गर, खाए खाऊ नखाए मर भन्ने प्रकारका अनुत्तरदायी र गरिब देख्नै नसक्ने सरकार हुन नहुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनु नपर्ने बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि न्यायिक रूपमा प्रश्न नउठेकाले अहिले राजीनामा आवश्यक नरहेको बताएका हुन्। राज्यसभाका सभापति लामिछाने अथवा गृहमन्त्रीको सन्दर्भमा न्यायिक रूपले केही उठेको जस्तो लाग्दैन, किनभने राज्यका अङ्गहरूले छानबिन गर्दा न्यायिक रूपले प्रक्रिया अगाडि नबढ्दासम्म राजीनामा दिनुपर्ने भन्ने देखिँदैन उनले भने। साथै गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ। महासचिव गुरुङले लामिछाने जोडिएको विवादमा समिति बनाएर छानबिन गर्नुपर्ने आवश्यकता नरहेको दावी गरे। उनले राज्यका अङ्गले गरेको छानबिनको प्रतिवेदन चित्त नबुझेमा मात्र उक्त प्रक्रियामा जान सकिने बताए। जहाँसम्म संसदीय समितिको छानबिनको कुरा हो, राज्यका अङ्गहरूले गरेको छानबिनको प्रतिवेदनबाट चित्त बुझेन भने त्यो अवस्था पुनरावलोकनको सन्दर्भमा संसदीय छानबिन समिति बन्ने हो उनले भने। यो त विशुद्ध क्षेत्राधिकार संसदभित्र हुनु पर्यो, राज्यका अन्य निकायले छानबिन गर्न नमिल्ने विषय हुनु पर्यो। क्षेत्राधिकार भएको विषयमा छानबिन समिति बन्न सक्छ, अहिले जे कुरा उठिरहेको छ यो त राज्यको अङ्गले गरिरहेको छ उनले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विपक्षी गठबन्धन आइएसडीआईका काङ्ग्रेस नेता सलमान खुर्सिद र माओवादी पार्टीकी नेता मोरिया आलम खानको भोट ज्यादा अपिललाई खतरनाक मनसाय भएको आरोप लगाएका छन्। गुजरातमा आयोजित आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले सो गठबन्धनले मुस्लिमहरूलाई भोट जिहादमा जान आग्रह गर्नुलाई आपत्ति मान्दै मुस्लिमहरू एकजुट भएर भोट हाल्नुपर्नेमा जोड दिए। विपक्षी गठबन्धनले लोकतन्त्र र संविधानको अपमान गरेको छ। उनीहरूले सीमान्तकृत समुदायलाई विभाजित गर्ने नियत राखेको छ। वास्तवमा भारतमा काङ्ग्रेस कमजोर हुँदै गएको छ। पाकिस्तानी नेताहरू रुँदैछन्, त्यसैले काङ्ग्रेसलाई सत्तामा फर्किन पाकिस्तानका नेताले प्रार्थना गरिरहेका छन्। पछिल्ला घटनाक्रमले काङ्ग्रेस र पाकिस्तानको साझेदारी खुलासा भएको छ। वेस्ट इन्डिज ए विरुद्धको चौथो टी ट्वेन्टी क्रिकेटमा नेपाल 28 रनले पराजित भएको छ। यो सँगै भ्रमणकारी टोलीले 5 खेलको
श्रृङ्खला एक खेल अगावै 3-1 जितेको छ। श्रृङ्खलाको पहिलो खेल जितेको नेपालले सो पछिका तिनै खेलमा हार भोगेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वेस्ट इन्डिज एले दिएको 210 रनको उच्च लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा सबै विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। क्याप्टन रोहित पौडेलले 47 ओभरमा 7 चौका र 5 छक्काको बलमा 82 रन बनाए पनि अन्यको प्रदर्शन उल्लेख हुन नसक्दा नेपाल हार भोग्न बाध्य भयो। ओपनर द्वै आसिफ शेख र कुशल भुटेक 1 रनमा आउट हुँदा कुशल मल्लले 4 रन मात्र बनाउन सके। दिपेन्द्र सिंह ऐरी र सन्दीप जोराले समान 19-19 रन बनाए। अविनाश बोहरा 17 रनमा नट आउट रहँदा सोमपाल कामीले 10 रन बनाए। नेपाललाई सस्तैमा समेट्न हाइडेन वाइसियर र म्याथ्यु फोर्थले समान 3-3 तथा फाबियन एलेन र गुडाकेश मोटले समान 2-2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको भ्रमणकारी टोलीले निर्धारित ओभरमा 3 विकेट गुमाएर 209 रनको उच्च योगफल तयार पारेको थियो। 20 पटक ब्याटिङ गरेका एन्ट्री प्लेसरले 54 बलमा 9 चौका र 4 छक्काको मद्दतमा नट आउट 84 रन बनाए। जोन्सन चान्सले 58 रन बनाउँदा फाबियन एलन 33 रनमा नट आउट रहे। नेपालका लागि कुशल भुटेले 2 र प्रतीश जीशीले 1 विकेट लिए। ललित राजवंशी अविनाश बोहरा र गुलशन झा भने नराम्ररी चुटिएका थिए। श्रृङ्खलाको 5औँ तथा अन्तिम खेल शनिबार हुनेछ।